नमस्कार। फरक नाम, फरक समय अनि फरक शैलीका साथ हामी उपस्थित भएका छौँ कार्यक्रम हट सिट लिएर। गणतन्त्र आएको 10 वर्ष भइसकेछ। 10 वर्षको बीचमा हामीले गणतन्त्र नेपालको संविधान बनायौँ र यो संविधान कार्यान्वयन गर्ने दिशातिर अगाडि बढिरहेका छौँ। नेपालले धेरै लामो ठुलो सङ्क्रमणकालका चरणहरू धेरै पटक पार गर्नु पर्यो। यसले गर्दा विकास र समृद्धि जनताको घर दैलोमा अझैसम्म पनि पुग्न सकेको छैन। के जनताको जीवनमा गणतन्त्र आयो त? यो प्रश्न कायमै छ। हामीले राजा हटायौँ, हामीले राष्ट्रपति ल्यायौँ, हामीले 46 सालको संविधान हटायौँ, हामीले 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान ल्यायौँ। यसले आम नेपाल र नेपालीको जीवनमा के परिवर्तन आयो त? हामी भिन्न खालका बहसहरू तपाईलाई दिँदै जानेछौँ। आजको कार्यक्रममा हामीले विशेष गरेर गणतन्त्र नेपालका एउटा यस्तो व्यक्तित्व जो मुलुकको पहिलो राष्ट्रपति बन्न सफल हुनुभएको छ। विगतदेखि राष्ट्रको अभिभावकत्व, राष्ट्रको अध्यक्षता, राष्ट्र प्रमुखको रूपमा नेपाल र नेपालीले राजालाई हेर्दै आएका थिए। राजाको एउटा इमेज थियो छुट्टै खालको। राष्ट्राध्यक्षको रूपमा त्यो कुर्सीमा, त्यो तातो कुर्सीमा एउटा जनताको छोरो बस्नु सामान्य अनि चान्चुने कुरा पक्कै पनि थिएन र छैन पनि र हुँदैन पनि। ती राजाका कयौँ अवशेषहरूलाई चिर्दै गणतन्त्र नेपाललाई संस्थागत गर्ने दिशामा अगाडि बढ्ने सन्दर्भमा जनताको छोरो राष्ट्राध्यक्षको रूपमा, जनताको अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा आएर राष्ट्रपतिको हैसियतमा जनताको अभिभावकत्व ग्रहण गर्यो। त्यो व्यक्तित्वसँग आज म यो हटसिटको पहिलो श्रृङ्खलामा नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? ठिक छु। स्वास्थ्य कतिको सुधार भएको छ? सुधार जुन यहाँले सुन्नुभयो खराब रोगको बारेमा, त्यो तपाईँको के भन्छ कि कम्प्लिटली अहिले क्योर छ र त्यसको कुनै कम्प्लिकेसन छैन। त्यसको टेस्टहरू तपाईँको जुन पिरियडिकली हुन्छ त्यो नर्मल आइरहेछ। आम जनतालाई फेरि पनि बताइदिनुहोस् न, तपाईँलाई के भएको थियो? मलाई तपाईँको के भन्छ आजदेखि 9-10 महिना पहिले, 10 महिना पहिले चाहिँ कि प्रोस्टेटमा तपाईँको क्यान्सर भएको थियो। त्यो अब म आफै डक्टर, तर अब कहीँ न कहीँ मिस्टेक भयो र त्यसले गर्दा तपाईँको के भन्छ कि डायग्नोसिस गर्दाखेरि त्यसमा क्यान्सर पाइयो। त्यो क्यान्सरको चाहिँ कि डायग्नोसिस हामी नेपालमा भयो र गएर त्यसको चाहिँ कन्फर्मेसन हिन्दुस्तानमा गराएँ। मैले पढेको ठाउँमै गएको थिएँ, चण्डीगढमा तपाईँहरूले सुन्नुभयो होला। र संसारको बेस्ट प्रविधिबाट चाहिँ उपचार हुने, त्यसको लागि मैले अमेरिका गएँ। राजाले पनि सहयोग गरे, त्यहाँबाट चाहिँ अपरेसन गराएर आएँ। अहिले ठिक हुनुहुन्छ? अहिले त्यसबाट ठिक छु। दैनिक जीवनशैली अहिले कस्तो छ तपाईँको? के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म सामान्यतया? त पूर्व राष्ट्राध्यक्षले तपाईँको आफ्नो जीवनयापन कसरी बिताउँछन्, जीवनयापन कसरी चाहिँ उसको सुविधाजनक हुन्छ र उसले आफ्नो अनुभव तपाईँ राष्ट्रलाई कसरी कन्ट्रिब्युट गर्छ, यो सबको बारेमा र उसले के काम गर्न सक्छ भनेर त्यसमा सोच्दै थिएँ, बुझ्दै थिएँ, सल्लाह गर्दै थिएँ। तबसम्म बिरामी परिगयो र यो मैले तपाईँलाई बताएँ त्यहाँ 18 कि 19-20 महिनाको जुन टाइम छ त्यो मेरो चाहिँ कि बडा खराबै बित्यो। देशको पनि त्यस्तै र मेरो तपाईँको के भन्छ कि राम्रो बितेन। यो बिचमा 7 वर्ष 3-4 महिना यहाँ राष्ट्रपति हुनुभयो हैन त? 2065 सालदेखि 7 वर्ष 3 महिना 7 वर्ष 3 महिना राष्ट्रपति हुनुभयो। यो 7 वर्ष 3 महिनाको राष्ट्रपतिको जीवन, मुलुकको पहिलो राष्ट्रपति, गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भइराख्दाखेरि यो पछिल्लो समयमा त्यो 7 वर्षको समीक्षा पनि मनमनले गरिराख्दो हो नि? लकली म तपाईँको गणतन्त्रको राष्ट्रपति, लोकतान्त्रिक गणतन्त्रको राष्ट्राध्यक्ष म भएँ भनेर निश्चय नै संविधानको रक्षक र पालकको नाताले
त मलाई तपाईँको के भन्छ धेरै जिम्मेवारी आयो आफ्नो काँधमा र निश्चय नै किनकि परिवर्तन भएपछि त्यो पोलिटिकल पार्टीहरूको काम र हाउस थियो र हाउसको काम थियो र मेरो तपाईँ संवैधानिक कामहरू थियो। तर यस्तो समयहरू आउँदै गए जहाँ कि मैले तपाईँको के भन्छ कि डाइरेक्ट तपाईँको म कहाँ तपाईँको के भन्छ जुन हाउस नभएको बेलामा धेरै कुराहरू जो तपाईँ मार्फत गर्नुपर्ने अवस्था आयो। यही बिचमा नि त्यो पल त्यो क्षण पक्कै पनि तपाईँ सम्झिनुहुन्छ होला जुन समयमा गिरिजाप्रसाद कोइरालाले तपाईँ अब राष्ट्रपतिको उम्मेदवार बन्नुहोस्, त्यो क्षण सम्झन चाहनुहुन्छ के थियो त्यो पल? ठ्याक्कै उहाँले अब राष्ट्रपतिको लागि तपाईँ उम्मेदवार बन्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्ने पल क्षण। त्यसको अलिकता भनिदियो कि जुन बेला तपाईँको के भन्छ कि म आफै जनरल सेक्रेटरी अफ द पार्टी थिएँ, म महामन्त्री भइसकेका थिएँ र म नेगोसिएट गर्न पार्टीहरूसँग जान्थेँ र मैले 1 महिना पहिले उहाँलाई भनिदिएको थिएँ कि तपाईँलाई चाहिँ कि पोलिटिकल पार्टीहरू चाहिँ कि हाम्रो आफ्नै पहिलेको कमिटमेन्टहरू जे भयो होला तर तपाईँलाई हुन दिँदैन, राष्ट्रपति हुन गिरिजाप्रसाद तपाईँलाई दिँदैन भनेर मैले त्यो भान भइसकेको थियो मलाई। र त्यसपछिको चाहिँ इतिहास अब लामो नभनौँ किन के भन्छ कि फर्स्ट पार्टीले तपाईँको आफ्नो उम्मेदवार तपाईँको के भन्छ कि उहाँ हुन पाउनु भएन यति बुझौँ, तर तपाईँलाई उहाँले प्रस्ताव गर्दाको क्षण चाहिँ बताइदिनुहोस् न। राष्ट्रपतिको उम्मेदवार अब तपाईँ बन्नु, उहाँले हामी 25 जना सेन्ट्रल कमिटीका मेम्बरहरू तपाईँको सिनियर मेम्बरहरू सबै थिए। उहाँले मेम्बरहरूलाई भने कि तपाईँको 4 जनाको नाम भन्नु। उहाँले आफ्नो मुखले भन्नुभयो शेरबहादुरजी, रामचन्द्रजी, डाक्टर रामवरण र डाक्टर रामशरणमा तपाईँको के भन्छ कि 4 जना मध्येमा 1 जना हामीलाई दिनुहोस् भनेर तपाईँहरू छलफल गरेर सेन्ट्रल कमिटीमा गिरिजाबाबु सेन्ट्रल कमिटीमा होइन उहाँको आफ्नै निवासमै बिहानमा भेट्दाखेरि त्यसबाट तपाईँको के भन्छ कि रामचन्द्रजीले भन्नुभयो अहिले म एक्टिभ पोलिटिक्स गर्छु। रामशरणजीले भन्नुभयो होइन अहिलेको अवस्थामा डाक्टर रामवरणलाई दिए भने हामीले चाहिँ कि जित्न सक्छौँ या अनरेबल भोट ल्याउन सक्छौँ, डाक्टर रामवरणलाई नि चाहिँ कि अगाडि सारौँ हो। मैले शेरबहादुरजीलाई भने शेरबहादुरजी अब तपाईँ र मेरोमा को लड्ने हो बताउनुहोस्। शेरबहादुरजीले हाउसमै गएर त्यहाँ के भन्छ उहाँ पार्लियामेन्टको उसमा गएर हाम्रो लबीमा गएर नि त्यहाँ कुरा गरौँला भनेर पछि तपाईँको गिरिजाबाबु आउनुभयो र गिरिजाबाबुले सिंहदरबारमा नै बोलाउनु भयो र पुरा हुँदाखेरि गिरिजाबाबुले होइन डाक्टर रामवरणलाई नै चाहिँ गरौँ भनेर डिसाइड भयो। र त्यो एउटा कुरा चाहिँ निश्चित हो कि जित्ने निश्चित भएको भएदेखि गिरिजाबाबु स्वयं राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो। अब त्यो गिरिजाबाबुले त्यहाँ कन्सेन्सस खोजिरहनु भएको थियो, कन्सेन्सस चाहिँ भएन। अब चुनावै लडेर जित हारकोमा चाहिँ कि उहाँले डिसाइड गर्नुभयो, रिस्क मोल्न चाहनु भएन। रिस्क किन फेरि अब उहाँको हाइट जुन थियो तपाईँको त्यस बेला चाहिँ कि चाहिँ आन्दोलनको लिडर र त्यो तपाईँको त्यो हाइटमा पुगिसकेको उहाँले। तपाईँलाई कुन पलसम्म म राष्ट्रपति अब हुँदैछु भन्ने चाहिँ लाग्यो? कुन पलबाट चाहिँ एकैचोटि जितेपछि? 2 दिन पहिले मैले भान गरिसकेका थिएँ कि रामराजा बाबुलाई दिए भने चाहिँ कि उहाँसँग कम्पिट गर्नको लागि सायद मेरो खोजी हुन्छ भनेर 2 दिन पहिले मैले भान भइसकेको थियो। जीवनमा सोच्नु भएको थियो जनताको छोरो, मधेसबाट आएको छोरो, सामान्य किसानको छोरो, मुलुकको एउटा राष्ट्राध्यक्ष राष्ट्रपति जस्तो, त्यो पनि गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बन्छु भन्ने कल्पना कहिले थियो जीवनमा? राष्ट्रपतिको कल्पना कसरी हुन्छ सुन्नुहोस्, देशमा मोनार्की थियो त्यस बेला। तर तपाईँले भन्नुहोस् कि म एउटा किसानबाट आएको मान्छे डाक्टरी पढेर म देशको डाक्टरीबाट नै चाहिँ जनताको सेवा गर्छु भनेर मेरो थियो। तर एउटा परिस्थिति हुँदै गएर म डेमोक्रेट थिएँ र डेमोक्रेसीको तर्फमा चाहिँ काङ्ग्रेसमा लाग्यो र त्यहीँको करिब चाहिँ के भन्छ नि 17 सालको घटना मेरो सामने भएको थियो। म 17 वर्ष 17.5 वर्षको थिएँ। त 17 सालको घटनापछि मैले त्यहाँको के भन्छ कि नेचुरल डेमोक्रेट भइसकेँ। किन त्यो रियाक्सनमा किन होइन यो चाहिँ के भन्छ कि राजाले गलत काम गरे भनेर। र म फाइनल गर्दैछु सर्टमा। त्यसपछि म तपाईँको विद्यार्थी जीवनबाट डेमोक्रेट भएँ र विद्यार्थी जीवनबाट जब डाक्टरी पढेर आइसकेपछि म तपाईँको जनकपुरमा चाहिँ कि एस्टाब्लिस भए काङ्ग्रेसी डाक्टर भएर, बुझ्नु भएन हो, र नेता पनि भयो, डाक्टर पनि भयो, काङ्ग्रेसी डाक्टर भएर एस्टाब्लिस भए र बहुदलवादी भएर तपाईँको के भन्छ कि मलाई
चिन्हारी भयो त्यहाँ तपाईको त्यो पोलिटिकल हिस्ट्री हजुर एकैछिन। त्यसपछि तपाईँको मैले चाहिँ कि जुन आफ्नो काम गर्दै गएर र साइडबाट पार्टीमा गर्दै गरेँ र 43 को चुनाव लड्दै त्यो गणेश मानजीले भन्नुभयो नि आउटर पोस्ट क्याप्चर गर्नुपर्छ भनेर पञ्चायतको चुनावमा त्यो चुनाव लडेँ र 46 को जनआन्दोलनदेखि चाहिँ कि भाग लिएर जुन एक्टिभ रूपमा जुन आएँ मैले र त्यसपछि तपाईँको के भन्छ जब राजनीतिमा गएँ र म देश घुम्न थालेँ भनेर मलाई यो कन्फिडेन्स भयो कि त्यो तपाईँलाई भन्छु कि यो कन्फिडेन्स अन्तिमसम्म चाहिँ मलाई भइसकेको थियो। यो कहिलेसम्म 64 अन्तिममा तपाईँको जब चुनाव लड्न गएँ त्यस बेला मैले देश घुमेर र मलाई कन्फिडेन्स भइसकेको थियो कि म यो देशको एक दिन प्रधानमन्त्री हुन्छु। प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ थियो। प्रधानमन्त्री हुन्छु भने एक दिन यसपालि होइन अर्को पटक र काङ्ग्रेसबाट मधेसको मान्छे कोही प्राइम मिनिस्टर हुन्छ भने म हुन्छु। डाक्टर रामवरण र के भन्छ पार्टीको सभापति पनि एक दिन हुन्छु भने त्यो कन्फिडेन्स आइसकेको थियो र मैले 64 को चुनावमा क्लियरली भनिदिएको थिएँ कि हेर्नुहोस् मलाई त तपाईँको यो पहाड मधेस गरेर तपाईँहरू हराइदिनुहुन्छ, मलाई तपाईँ पहाडको दलाल हुनुभयो भने म देशको दलाल छु त म एक्सप्लेन गर्थेँ। पहाडको दलाल होइन कि म राष्ट्रैको दलाल छु म, त्यो गरेर मैले एक्सप्लेन गर्थेँ गान्धीको थ्योरी हिन्दू मुसलमानको किन मिलेर जानु पर्यो, पहाडे मधेस किन जानु पर्यो, परिवर्तन भएको छ राष्ट्र एक भएर जाउँ र परिवर्तनको मार्फत चाहिँ कि हाम्रो जो विभेदहरू छ त्यसलाई पार्दै जाउँ। हिजो शासन व्यवस्थाले हामीलाई विभेद गरे हो। 64 सालमा तपाईँ चुनाव हार्ने सम्भावना पनि थियो यही कुराले। त्यही बेला त्यस बेला मैले कन्फिडेन्टली मैले चाहेको त्यो कुरा मैले भने कि देश मिलेर जानुपर्छ र जसरी गान्धीले हिन्दू मुसलमान भाइ भाइ हो तिमी, मैले भने पहाडे मधेसी माने हामी भाइ भाइ छौँ। कुनै दिन तपाईँ चाहिँ म प्रधानमन्त्री हुन्छु यो मुलुकको अथवा त्यो कन्फिडेन्स मलाई 64 को चुनावसम्म आइसकेपछि म यो मुलुकको प्रधानमन्त्री हुन्छु अथवा कङ्ग्रेसको पार्टी सभापति हुन्छु भनेर सोचिरहेको डाक्टर रामवरण यादव मुलुकको राष्ट्रपति बन्नुभयो, त्यो पनि पहिलो राष्ट्रपति। आज आएर तुलना गर्दाखेरि कङ्ग्रेस पार्टी सभापति भएको भए अथवा प्रधानमन्त्री भएको भए अथवा त्यसैलाई तुलना राष्ट्रपतिसँग पहिलो राष्ट्रपतिसँग गर्दाखेरिको अवस्था ओजन कुनको बढी देख्नुहुन्छ आफ्नो जीवनमा? अस्पतालको छ। किन मैले चाहिँ जनता जब सार्वभौम भयो र जनता सर्वशक्तिमान भयो र देश तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, त्यसको राष्ट्राध्यक्ष हुन मैले मौका पाएँ भने राष्ट्रले मलाई त्योभन्दा बढी मैले प्रधानमन्त्री र के भन्छ कि सभापति भन्दा त तपाईँले कहाँ पहिला तुलनै गर्न सकिन्न। किन राष्ट्रले त्योभन्दा अनर मलाई जनताले तपाईँको त्योभन्दा अनर तपाईँको मलाई राष्ट्रले के अरू बढी के दिने। राजा हटिसकेपछि राष्ट्राध्यक्षको रूपमा त्यो कुर्सीमा राष्ट्राध्यक्षको कुर्सी अभिभावकको कुर्सीमा आउँदाखेरिको अनुभूति कस्तो भयो? त्यो पद ग्रहण गरिराख्दा खरेलजी त्यो के छ कि निश्चय नै तपाईँको के भन्छ म एउटा कमन मान्छे, त्यसले गर्दा निश्चय नै त्यहाँ धेरै खुसी भयो। तर त्यो खुसीले यो प्रकारले भएन कि तपाईँको के भन्छ कि किन प्रोसेसबाट आएको थियो, किन बार हामीले चाहेको के भन्छ सङ्घर्ष गर्दै मान्नुहोस् कि भारी महसुस त भएन तपाईँ? ओहो हो त त्यो भन्दैछु म तपाईँलाई। किन देशको गणतन्त्रको पहिला राष्ट्राध्यक्ष भएर धेरै आनन्द माने खुसी लाग्यो। तर सँगसँगै तपाईँको भार जुन भयो नि कि म एउटा कमनर मान्छे, म एउटा तपाईँ पार्टीमा काम गर्दै तपाईँको के भन्छ म एउटा महामन्त्री थिएँ, अब सोझै राष्ट्राध्यक्ष भएको छु। यसो तपाईँको के भन्छ कि कसरी चाहिँ सम्हाल्ने राष्ट्र यस्तो तपाईँको टाइममा छ जहाँ तपाईँको के भन्छ कि एउटा विद्रोहीले तपाईँको के भन्छ कि सबभन्दा बढी सिट ल्याएको छ एउटा र अर्को काङ्ग्रेस र कहिलेकाहीँ रणभुल्लमा पर्नु भएन के गर्ने के नगर्ने, म राष्ट्राध्यक्ष भएँ राष्ट्रपति भएँ अथवा भइनँ, मेरो जिम्मेवारी मेरो भूमिका कस्तो? रणभुल्ला भएन। किन तपाईँको जुन सङ्घर्षबाट हामीले म आएको थिएँ र फेरि तपाईँको के छ कि तपाईँको सङ्घर्ष त फेरि राजनीतिको लागि थियो, नेता बन्नको लागि, प्रधानमन्त्री अथवा पार्टी सभापति हुनको लागि थियो। एकाएक फरक जिम्मेवारी आयो नि तपाईँलाई त। त्यो तपाईँ भन्नुहुन्छ भने पर्सनली भन्नुभयो म कन्भर्ट भएँ, म कन्भर्ट हुनु पर्यो। मैले यही जोड्दै थिएँ कि मलाई ज्ञानेन्द्र शाहलाई राजा हुनको लागि उसलाई किन मलाई संस्कार भयो। किन त्यो पद तपाईँको संवैधानिक बढी
होइन राजनीतिक मार्फत आएर कार्यकारी कम कार्यकारिणी त तपाईँको छैन भने किन मेरो त काम थियो तपाईँको सदनबाट आएर तपाईँको जुन पास भएर आउँछ त्यसलाई कसरी इन्डोर्स गर्ने, अदालतबाट कोही कुरा आउँछ भने त्यसलाई कसरी हेर्ने। तर हेड अफ द स्टेट भइसके पछाडि, राष्ट्र प्रमुख भइसके पछाडि त्यो शान, त्यो खालको सम्मान, त्यो खालको चाहिँ नि औपचारिकता, त्यसले गर्दा तपाईँ त एउटा किसानको ब्याकग्राउन्डबाट आएको एउटा राजनीतिक नेता पनि हुनुभयो र आम नागरिक हुनुभयो नि, त्यो सबै सम्हाल्न गाह्रो त भएन सुरुमा? गाह्रो मलाई यो हो कि अब आफू धेरै कसस जस्तो लाग्यो कि मैले धेरै आफूले कहिलेकाहीँ फिल हुन्थ्यो कि औपचारिक कार्यक्रमहरूमा गयो भने धेरै कसस छु, गाउँतिर गयो भने अलि इजी हुन्थ्यो, तर अरू औपचारिक कार्यक्रममा अलि कसस हुन्थेँ। तर मलाई के भन्छ नि एउटा परिवर्तन नै गर्नु पर्यो आफ्नो तपाईँको बिहेभियरहरू पनि, पर्सनल बिहेभियरहरू पनि, र राष्ट्रको तपाईँको म राष्ट्राध्यक्ष पदमा छु भनेर र यो परिवर्तन भएछ भनेर मेरो जिम्मेवारी बढी छ कि मैले कसरी तपाईँको सिस्टम बसाउँदै जाने। त्यो मात्रै होइन, एउटा आम सर्वसाधारणको अथवा नेताको जीवनबाट तपाईँको जीवन राजसी जीवन हुनु पर्यो, जहाँ जताततै आर्मी हुन्छन्, जताततै तपाईँको चाहिँ औपचारिकता हुन्छ, जताततै तपाईँले यी सबै कुरा त भए होइन? राजसी बन्नुहुन्छ भनेर अब त्यो निश्चय देशको राष्ट्राध्यक्ष भए, तर मैले अलिकता आफूलाई कमनर जस्तो बिहेभ गर्न र पिपुलले पनि फिल गरोस् कि चाहिँ कि यो नारायण हिटी र शीतल निवासमा के फरक छ, त्यसले गर्दा मैले बिहान बिहान कमन पिपुललाई भेट्न सुरु गरेँ होइन। तर त्यो नारायण हिटी र शीतल निवास भन्नुभयो नि, राजा ज्ञानेन्द्र र तपाईँलाई पनि तुलना त कयौँ कुरामा भयो होला है, राजा र राष्ट्रपतिमा? त्यो के छ, मैले भनेर पनि के छ, एजुकेटिभलाई मैले कार्यकारिणीलाई भन्थेँ कि यो सुरक्षाको लागि चाहिँ अलिकता रिभाइज गर्नुहोस्, यो हाम्रो जुन सिस्टम छ तपाईँको के भन्छ कि हाम्रो औपचारिक सिस्टमहरू छ त्यसमा तपाईँको अलिकता परिवर्तन गरौँ। अब यस्तो थियो ट्रान्जिसनको पिरियड, जो कार्यकारिणीलाई भन्थ्यो एउटा 6 महिना 9 महिनापछि एउटा जान्थ्यो, फेरि अर्को आउँथ्यो, त्यो सबले गरेर तपाईँको त्यतातिर ध्यानै गएर र जुन हाम्रो परम्परादेखि सिस्टम थियो त्यो सिस्टम तपाईँको त्यसले काम गरिराख्यो हो। यही बिचमा नि जस्तो आम जनताले भन्दाखेरि राजाले खाने स्टाइल, राजाले हिँड्ने तौर तरिका, राजाले बोल्ने तौर तरिका, अथवा राजाले लाउने तौर तरिका, प्रस्तुत हुने तौर तरिका, हाउभाउ कटाक्षहरू जे हुन्छन् नि, यी सबै कुराहरू तपाईसँग तुलना भयो होला? त्यसबाट त म बाहिर थिएँ त, किन मैले बुझिरहेको थिएँ म जनताको प्रतिनिधि छु, जनताबाट आएको छु र देशको राष्ट्राध्यक्ष छु भनेर, त मैले कहेँ कि मेरो कस्तो बिहेभियर हुनुपर्छ। अनौपचारिकमा तपाईँले हेर्नुभयो होला, यस्तै ड्रेस थियो होला, औपचारिकमा मैले राष्ट्रको जुन चाहिँ पोसाक छ र परम्परा छ त्यसलाई तपाईँको मैले निर्वाह गर्थेँ। र अरू कुरामा तपाईँको के भन्छ कि अब त्यो मैले त्यस्तै हावभाव गर्ने त झन् तपाईँको बनावटी राख्थ्यो कि मैले त यो पनि देखाउनु पर्ने थियो कि म जनताबाट आएको छु, जनताबाट चुनिएको राष्ट्राध्यक्ष छु भनेर परिवर्तन केलाई भनिन्छ भनेर त्यो पनि मलाई चाहिँ कि एहसास आफैले गरेँ र मलाई देखाउनु थियो। कुनै पनि समयमा तपाईँलाई पहिलाको राजालाई कुनै लाउने कुरामा, खानेकुरामा, हिँड्ने कुरामा, बोल्ने कुरामा, प्रस्तुत हुने कुरामा मैले यस्तो हुनुपर्छ भन्ने चाहिँ आयो कि आएन? थिएन, त्यो आएन। मैले बरु संसारको केही गणतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुकहरूमा राष्ट्राध्यक्षको के गर्छन् त्यो भोलि पढ्थेँ, त्यो पनि बुझ्थेँ, त्यो पनि एडभाइजरहरूसँग तपाईँको छलफल गर्थेँ। एडभाइजरहरूले त तपाईँलाई भन्नुहुन्थ्यो होला यस्तो लाउँ, यस्तो गरौँ, यसरी हिँडौँ, यो बोलौँ, त्यसलाई फलो गर्नु? एडभाइजरहरूले मलाई भन्थ्यो। एडभाइजरहरूसँग मैले कुनै काम गर्नुभन्दा पहिले कि बरु एकाधवटा जो कन्ट्रोभर्सियल कामहरू मैले आफ्नै सोचले गरे होला, तर एडभाइजरहरू कहिले मलाई चाहिँ कि जो टिम थियो त्यो कहिले गलत सल्लाह दिन्थिएन, म्यानिपुलेट गर्नु भएन। नै। ज्ञानेन्द्र शाहले भन्दा राष्ट्राध्यक्षको रूपमा तपाईँले बढी बिताउनु भयो हो होइन? हो, म त 3 महिना बिताएँ त। उहाँसँग कहिल्यै भेट्ने संयोग जुरेन तपाईँको, ज्ञानेन्द्र शाहसँग राष्ट्रपतिको रूपमा हुँदा? त्यो संयोग भएन र मैले चाहिँ कि सोचिनँ त्यतातिर। ज्ञानेन्द्र शाहबाट पनि आएन, पूर्व राजाबाट पनि त्यो प्रस्ताव भेट्नको लागि? एकचोटि आयो सेनाको इस्युमा तपाईँको कहीँ न कहीँ मैले आयो कि भेट्नलाई, त मैले भने होइन, मैले त आफ्नो प्रोसेसबाट गइरहेको छु, यो अरू झन् कन्ट्रोभर्सीमा जानु उचित होइन। भनेपछि
भेट्नु भएन तपाईँले? मैले भेटिनँ। अहिलेको राष्ट्रपतिले चाहिँ भेटिराख्नुहुन्छ बेला बेलामा वैवाहिक कार्यक्रम मलाई इत्यादि? अब त्यो तपाईँको के भन्छ त्यो मैले भने कि मैले भेटिनँ तपाईँको, मलाई त्यो प्रपोजल आएको थियो, मैले भेटिनँ। 7 वर्ष 3 महिना राष्ट्रपति हुँदा केही महत्त्वपूर्ण घटनाहरू पनि भए मुलुकमा, जसको एउटा महत्त्वपूर्ण पार्ट तपाईँ हुनुहुन्छ। जस्तो सेनापति प्रकरण तपाईँ अहिले पनि बेला बेलामा झकझकै आउँछ होला होइन तपाईँलाई? के सम्भावित दुर्घटना हुन सक्थ्यो, कसरी बच्यो, अथवा के बच्न सक्थ्यो, के बिग्रियो? खरेलजी त्यो त्यसमा अनेक कुराहरू आउँछन्, तर म एउटा लोकतान्त्रिक प्रोसेसबाट आएको मानिस र म इन्स्टिट्युसनहरूले कसरी तपाईँको के मर्यादामा राख्नुपर्छ र कुन लोकतन्त्रमा मलाई चाहिँ कि राष्ट्राध्यक्षको इन्स्टिट्युसनको बारेमा मैले भने नि सरसल्लाह गर्थेँ, अलिकता पढ्थेँ, बाहिरको कुराहरू पनि बुझ्थेँ, तर पार्लियामेन्टको सिस्टममा बुझेको थिएँ, अदालतको सिस्टम मैले बुझेको थिएँ, संवैधानिक निकायहरूको सिस्टम मैले बुझेको थिएँ, पार्टी सिस्टम मैले बुझेकै थिएँ होइन, जनता सर्वोपरि छ मैले बुझेकै थिएँ। राष्ट्रपति प्रकरण पनि भन्छन् त्यसलाई, सेनापति प्रकरण पनि भनिन्छ प्राय। प्रधान सेनापति त्यति बेलाको रुकमान गतकटुवाललाई यथास्थानमा राख्ने कुरा तपाईँको स्वविवेकको कुरा थियो, अथवा राजनीतिक दल कांग्रेस एमालेको कुरा थियो, अथवा कुनै तेस्रो दोस्रो मुलुक सिधाभन्दा भारतको पनि इन्ट्रेस्ट थियो? जनतालाई साक्षी राखेर तपाईँहरूले भनिरहेको छु, अरूको इन्ट्रेस्ट अरू थियो, म भन्न चाहन्न अहिले। तर मेरो इन्ट्रेस्ट थियो त अरूको इन्ट्रेस्ट भने भित्रको बाहिरको जो इन्ट्रेस्टहरू थियो त्यो अरू इन्ट्रेस्टहरू थिए, त्यो चाहिँ कि मेरो इन्ट्रेस्ट थिएन। त्यो भनेको मैले बुझिनँ। त्यो बुझ्नु भएन? बुझिनँ। किन भित्रको पोलिटिकल फोर्सेसहरूको र बाहिरको पनि चाहिँ कि थियो कि सेनालाई रिइन्स्टेट गर्ने र इमर्जेन्सीमै ल्याउने, रुकमान गतकटुवाललाई यथावतले राख्ने। तर यो हाम्रो होमवर्क थियो, सङ्कटकालमा जाने मेरो इन्स्टिट्युसनको होमवर्क थियो कि इमर्जेन्सी नलगाउने बाटो। तपाईँको के भन्छ कि मैले प्राइम मिनिस्टरलाई चाहिँ कि 8वटा जनरल हटाउँदाखेरि पनि भनेको थियो यो गलत गरिरहनु भएको छ। पुष्पकमल दाहाललाई, सामान्य प्रधानमन्त्रीजीलाई, पुष्पकमल दाहालजीलाई भनेको थिएँ, उहाँले मान्नु भएन, त्यो अदालतबाट छिनोफानो भयो। र म त्यहीले भन्छु कि इन्स्टिट्युसनलाई तपाईँको यस प्रकारले नभत्काउनुहोस्। र अब भन्दैछु रुकमान गतकटुवालको बेलामा 4 चोटि मैले प्राइम मिनिस्टरलाई घन्टौँ छलफल भयो र म तपाईँको के भन्छ आफ्नो एडभाइजरसँग बसेर फेरि डिब्रिफिङ गर्थेँ, त्यो सब केलाउँथेँ र मैले मेमोको रूपमा प्राइम मिनिस्टरको इन्स्टिट्युसनलाई पनि लेखेर पठाउँथेँ र क्लियर दुईजनामा तपाईँको कुरा हुन्थ्यो। र प्राइम मिनिस्टर तपाईँको एउटा कुरा त उहाँको तपाईँको के छ कि जो कुरा गर्ने अलिक फ्रेङ्क मान्छे हुनुहुन्छ उहाँ, त्यसले गर्दा उहाँसँग सजिलो त्यो उहाँसँग अरूसँग डिल गर्न अप्ठ्यारो, उहाँसँग डिल गर्न मलाई सजिलो के थियो कि खुला भन्थ्यो। उहाँले भन्नुहुन्थ्यो होइन यो कारणले म उहाँलाई हटाउँछु भनेर, मैले भन्थेँ यो कारणले हटाउँदा हुँदैन भनेर। उहाँले यो कारण भनेको के भन्नुभयो? उहाँले यो कारणमा यो थियो उहाँलाई कि यो मान्छे तपाईँको के भन्छ राजाले हुर्काएको मानिस, बिपीलाई पनि हैरान गरेको, ओखलढुङ्गा काण्डहरूमा तपाईँको के भन्छ कि काङ्ग्रेसीहरूलाई नि तपाईँको यस्तो सबलाई चाहिँ कि दुःख दिएको, सब चाहिँ कि बिपीलाई पनि यसले दुःख दिएको, यसलाई तपाईँको हटाउनै पर्छ भनेर मैले के भने हेर्नुहोस्, परिवर्तन जुन भयो यो परिवर्तनको हामी तपाईँ प्रोडक्ट छौँ। तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, म एउटा मधेसमा जन्मेको मान्छे, देशको राष्ट्राध्यक्ष हुँ होइन। एउटा तपाईँको के भन्छ कटवाललाई हटाउनुहुन्छ भनेर तपाईँले 3 महिनामा कटवाल रिटायर भइरहेछ, 1.5 महिनामा तपाईँको खड्काजीलाई ल्याउनुहुन्छ भने त्यो रिटायर हुन्छ। त एउटा गुरुङको छोरो तपाईँको के भन्छ कि जो नेचुरल वेमा चाहिँ कि ग्रुम भएर तपाईँको सेना चिफ हुनवाला छ 3 महिनामा कटवाल हटेपछि। अर्को तपाईँको नेमाङजी तपाईँको एउटा जनजातिबाट के भन्छ कि सभामुख हुनुहुन्छ। यो त परिवर्तनले नै हामीलाई समावेशी गरेर यहाँ ल्याइदिएछ। अब अब र फेरि इन्स्टिट्युसनको तपाईँको जुन मैले भनिरहेको छु कि मैले त यस्तो टिचिङबाट आएको छु, मैले कृष्ण प्रसाद भट्टराईजीको मैले उदाहरण दिएँ, त्यो तपाईँलाई भनिदिउँ जनताको सामने र के भन्छ देशवासीलाई यो चाहिँ कि मैले भने कि हेर्नुहोस् म क्याबिनेटमा थिएँ, कृष्ण प्रसाद भट्टराईजीको क्याबिनेट
त्यहाँ तपाईँको छलफल गरिरहेको थियो साथीहरू कि लक्ष्मण अरियालजीलाई चाहिँ चिफ जस्टिस बनाउने। कृष्णप्रसादजी आउनुभयो, सोध्नुभयो बाबुहरू के छलफल गरिरहनु भएको छ त, हाम्रो मध्ये कसैले भन्यो यस्तो यस्तो छ भनेर। उहाँले भन्नु हायरार्की हेरौँ भन्नु, बाबु हायरार्की देखाउनुहोस् त। उहाँले हायरार्की हेर्नुभयो। उहाँले केशव प्रसाद उपाध्याय तपाईँको फर्स्ट म्यान हुनुहुन्थ्यो। उहाँले भन्नुभयो होइन बाबु, त्यही बेला म तपाईँलाई भन्छु, उहाँले भन्नुभयो कि हेर लोकतन्त्रमा तपाईँको के भन्छ इन्स्टिट्युसन बनाउन वर्षौँ लाग्छ, सदियों लाग्छ, भत्काउन एकछिनमा भत्किन्छ। यस्तो कुरा नगर्नुहोस् त। के अरे हामी के भन्थ्यौँ त्यहाँ केही मानिसहरू यो राजावादी हो भनेर भन्यो भने हो अब लोकतन्त्र आइगएको छ, राजालाई हामीले के भन्छ संविधानभित्र बाँधेका छौँ र मल्टी पार्टी सिस्टम छ। म प्राइम मिनिस्टर छु, तपाईँहरू मिनिस्टर हुनुहुन्छ। कानुन अन्तर्गत काम गर्नुहोस् र को राजावादी को के भन्छ कम्युनिस्ट को तपाईँको मण्डलले यो कुराहरू को काङ्ग्रेस यो कुराहरू छोड्नुहोस्, केशवजीलाई नै चिफ जस्टिस बनाउनुहोस्। त त्यो मैले भन्थेँ कि हेर्नुहोस् मेरो टिचिङ त्यो छ, तपाईँको टिचिङ के छ कि मैले आफै देखाएको छु कि के भन्छ कि जुन बेला म गिरिजाप्रसादको क्याबिनेटमा थिएँ पजनी भयो तपाईँको के भन्छ कि केही कर्मचारीहरूमा, त्यसले तपाईँको काङ्ग्रेसलाई त्यस बेला बुमराङ गर्यो हो। त त्यो कुराहरूमा नजानुहोस् न। अहिले राष्ट्रले नै तपाईँको स्वीकार गरिसकेको छ, त्यो सेनाले तपाईँलाई चाहिँ स्याल्युट गरिरहेछ। उसको पूर्व राजाले तपाईँको नारायण हिटी छोडेर बिदा हुन्छ, त्यस बेला तपाईँले उसलाई चाहिँ कि बिदा गरिदिन्छ। उसले मलाई राष्ट्राध्यक्ष मानिरहेछ, तपाईँलाई प्राइम मिनिस्टर मानिरहेछ। तपाईँको अर्को सेना अहिले चाहिँ कि राष्ट्रमा दुईवटा सेना छ, तपाईँको लडाकुहरू छ। यो सब हामीलाई समाधान गर्नु छ कि यसलाई चाहिँ कसरी हामीले समाधान गर्ने। त्यति बेला प्रधान सेनापति प्रकरणमा त्यो तपाईँले भन्नुभयो नि यो कहाँ के थियो भनेर, त्यो हाम्रो ओरिजिनल इन्स्टिट्युसनको थिङ्किङ थियो, त्यो कहीँबाट थिएन कि बिचको बाटो लिएर जाने। मेरो क्लियर थियो कि त्यसो भए उहाँले सोध्नुभयो, उहाँले तपाईँको खरेलजी उहाँले सोध्नुभयो कि मैले यो गरेँ भने सेना चिफलाई हटाएँ तपाईँ के गर्नुहुन्छ। मैले भने तपाईँको बाटो र मेरो बाटो अलग हुन्छ। उहाँले के बाटो हुन्छ तपाईँको? मैले भने मेरो बाटो हुन्छ कि मैले तपाईँले चाहिँ कि के भन्छ उसलाई हटाउनुहुन्छ, मैले चाहिँ कि उसलाई नहटाउनेतिर जान्छु। मैले हाउसतिर चाहिँ कि र अब न्यायालयतिर गुहार छु भनेको थिएँ। तर मैले तपाईँको त्यसपछि डिब्रिफिङमा हामी छलफल गऱ्यौँ र आफ्नो एडभाइजरहरूसँग मैले भने होइन यही बाटोमा जाउँ भनेर, त्यो मेरो पोलिटिकल डिसिजन थियो। रुकमाङ्गत कटुवाललाई तपाईँले प्रधान सेनापतिमा फेरि यथावतै राखिसकेपछि अन्य राजनीतिक दलहरूले कङ्ग्रेस एमाले लगायतका दलहरूले इमर्जेन्सी पनि लाउँ भनेका थिए। त्यसो भए भनेको थिएँ, तपाईँले मान्नु भएन? मानिन। तपाईँले त्यो कदम नचालेको भए सम्भावित ठुलो दुर्घटना पनि हुन सक्थ्यो मुलुकमा भन्दै हुनुहुन्छ तपाईँ। सेनाको इन्स्टिट्युसन चाहिँ खराब खत्तम भएर जान्थ्यो। किन मैले अध्ययन गरेको थिएँ तपाईँको के भन्छ कि पञ्चायत कालदेखि भन्दा पहिले राणा कालदेखि पनि 70-80 वर्षदेखि कहिले सेनाको चिफलाई बनाउनमा खेल गर्ने, तर सेनाको चिफलाई कहिले हटाएको थिएन। र अन्तर्राष्ट्रिय परम्परा पनि तपाईँको त्यो इन्स्टिट्युसनहरूको चाहिएको, किनकि मैले फेरि आफै पोलिटिक्सबाट आएको, पुलिसलाई तपाईँको जुन अति राजनीतिकरण गरियो, अति राजनीतिकरण गरियो। शस्त्रलाई पनि तपाईँको के भन्छ कि राजनीतिकरण गर्नेमा प्रोसेसमा गइसकेका थियो। र त्यसले गर्दा मैले कहीँ राष्ट्राध्यक्ष भएर यो इन्स्टिट्युसनलाई कसरी बचाउने त्यो चाहिँ कि मेरो चाहिँ कर्तव्य थियो। र मैले न्यायालयलाई, सेनाको इन्स्टिट्युसनलाई, संवैधानिक निकायहरूलाई तपाईँ कसरी बचाउने त्यो म कन्सियस थिएँ। यो सेनापति प्रकरणमा मुलुकभन्दा बाहिरबाट चाहिँ कुनै थप सरसल्लाहहरू आएनन्? त्यसो भए यो दबाबहरू आएनन्, प्रभावहरू आएनन्? जुन बाहिर इम्प्रेसन जुन छ नि जनतामा या कहीँ न कहीँ पोलिटिकल पार्टीमा कि बाहिरबाट तपाईँले चाहिँ कि यही गर्नुहोस् भनेर, त्यो चाहिँ थिएन। बाहिरबाट र भित्रबाट के थियो कि तपाईँको त्यस्तो गऱ्यो भने तपाईँको के भन्छ कि तपाईँ चाहिँ कि इमर्जेन्सीमा जानुहोस् भनेर थियो। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनको समय पनि सायद तपाईँको अर्को कठिन समय थियो होला। यही बिचमा तपाईँले बेला बेलामा इनिसिएसन लिनुभयो गोलमेज सम्मेलनका न्युमा, सर्वपक्षीय सम्मेलनका न्युमा, विभिन्न वार्ताका डाउँमा। तर ती एक हिसाबले धेरै हदसम्म विफल भए। पछिल्लो समयमा आएर सफलता कहाँनिर तपाईँहरूलाई मिल्यो भनेदेखि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गराउने कुरामा।
त्यसमा तपाईँ भन्नुहुन्छ भनेर त्यसमा हाम्रो इन्स्टिट्युसनको के थियो कि या त नागरिक समाजको कुनै व्यक्ति या न्यायालयबाट रिटायर भएको प्रधान न्यायाधीश या न्यायाधीशबाट हामी चुनावमा जाउँ भनेर त्यो चाहिँ कन्सेप्ट आइरहेको थियो। जब मिलेन राष्ट्रपति कार्यालयको हाम्रो इन्स्टिट्युसनको खिलराज रेग्मी कहाँबाट आउनुभयो त प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्षको रूपमा संविधान सभा? त्यो काङ्ग्रेस एमाले र माओवादीबाटको होमवर्कबाट यो भित्रैबाट हो। अब त्यो मैले भने नि काङ्ग्रेस र एमाले र माओवादीको जुन लिडरहरू थिए, कहीँ सेकेन्ड ग्रेडको लिडर थिए, कहीँ फर्स्ट ग्रेडको लिडर थिए, अब त्यति डिटेलमा नजाउँ हो। र त्यो उहाँहरूले अब भित्र र बाहिर कहाँ होमवर्क गरेर ल्याउनु भयो। तर खिलराजीको जब आयो कि र त्यसलाई चाहिँ के भन्छ खिलराजीको नाम आयो र एकैछिन त्यसमा तपाईँको के भन्छ तपाईँलाई याद होला कि हेटौडाको महाधिवेशन भएको थियो त हेटौडामा माओवादीको। उहाँहरूले आफ्नो अधिवेशनबाट पास गर्नुभयो कि सिटिङ न्यायाधीशबाट तपाईँको के भन्छ कि प्रधान न्यायाधीशबाट तपाईँको चुनाव गराउने र मधेसका दलले तपाईँको समर्थन गरिदिए र काङ्ग्रेसले के लिडरहरू केही समर्थन गरिदिए र एमालेका लिडरहरू पनि केही समर्थन गरिदिए। बरु एमालेका केही लिडर र काङ्ग्रेसका केही लिडर बरु मानिरहेको थिएन। तपाईँ त राष्ट्रपतिको रूपमा देखिराख्नु भएको छ नि यो सबै घटना? म सबै देखिरहेको छु। एउटा पार्ट त तपाईँ हुनुहुन्छ, तपाईँले नै प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्षमा उहाँलाई नियुक्त गर्नुभएको हो, त्यो तपाईँले एकदमै सही भनिरहनु भएको छ। मलाई तपाईँको के भन्छ इतिहासमा त्यो चाहिँ कि मेरो चित्त नबुझेर मैले त्यो बाटो लिएको हो कि चुनावको नि किन संविधान सभा खडा गर्न आज मनले के भन्छ संविधान सभा खडा गर्नको लागि मलाई थियो कि यो सैद्धान्तिक कम्प्रोमाइज हुन्छ, यो तपाईँको के भन्छ कि इन्स्टिट्युसनलाई ड्यामेज हुन्छ। त्यो पार्टमा म आउँछु। तपाईँको मनले के भन्छ कि उहाँ मुलुकभित्रै काङ्ग्रेस एमाले माओवादी भित्रैबाट मन्त्री परिषदको अध्यक्ष बन्न सक्नुभयो प्रस्तावमा, अथवा मुलुकभन्दा बाहिरबाट आयो उहाँको प्रस्ताव? मनले के भन्छ तपाईँको? अब तपाईँले चाहिँ कि यस प्रकारले भन्नुहुन्छ भनेर म भन्छु नि त्यसमा इन्स्ट्रुमेन्ट तपाईँको माओवादी काङ्ग्रेस र एमालेको लिडरहरूमध्ये थिए, सबै थिएन थिए तर त्यसमा बाहिरको पनि काम थियो होला। तर मलाई त्यो होला कि छ भन्ने नै महसुस भयो तपाईँलाई? राष्ट्रको सामने जनताको सामने तपाईँले चाहिँ कि सिधा भन्नुहुन्छ भनेर तपाईँलाई लाग्छ थियो? त्यो तपाईँको चाहनाभन्दा बाहिरको कदम तपाईँले पनि चाल्नु पर्यो कि शपथ खुवाउनु पर्यो मन्त्री परिषदको अध्यक्षको रूपमा खिलराज रेग्मीलाई? त्यस बेलाको डिटेल हेर्नुहुन्छ भनेर तपाईँको एउटा न्यायाधीशले को तपाईँको बालुवाटारमा चाहिँ कि आउने जाने या न्यायाधीशको पदमा बसेको मान्छे र पार्टीहरू कसरी जाने र पार्टीहरूबाट आएकी राति नै शपथ ग्रहण गराउने, मैले भने त्यो हुँदैन हो। र मैले किन माने, किन मलाई थियो संविधान सभा खडा गर्न, गणतन्त्र बचाउन। मलाई थियो कहीँ खेल भइरहेछ कि गणतन्त्र चाहिँ कि गणतन्त्रको राष्ट्र अध्यक्ष म छु, संविधानको पालक र रक्षक म छु र मेरो ऐतिहासिक दायित्व छ कि म भन्ने गरेको थिएँ बेला बेलामा प्रचण्डजीलाई र के भन्छ प्रचण्डजीलाई र बाबुरामजीलाई र किरणजीलाई कि तपाईँहरू त गणतन्त्रवादी हुनुहुन्थ्यो, म त तपाईँको के भन्छ कन्स्टिट्युसनल मोनार्की मान्ने मान्छे थिएँ। तर राष्ट्रको हितमा आएर हामीहरूले एक ठाउँमा भयौँ कि राष्ट्रको कसरी चाहिँ कि प्रब्लमहरू गिरिजाप्रसादजीले जब तपाईँको 7 पार्टी प्लस 8 पार्टीलाई तपाईँ एक ठाउँमा ल्याएर 12 बुद्धे चाहिँ दिल्लीमा गर्नुभयो र चाहिँ कि हामीले यात्रा सुरु गऱ्यौँ कि चाहिँ कि जनआन्दोलन गऱ्यौँ, के भन्छ बृहत शान्ति सम्झौता गऱ्यौँ, अन्तरिम संविधान आयो, संविधान सभाको चुनाव भयो, गणतन्त्रको घोषणा भयो हो। र त्यसको राष्ट्र अध्यक्ष म भएँ त मेरो कर्तव्य छ अब तपाईँको के भन्छ कि गणतन्त्रलाई तपाईँको कसरी बचाउने र जनआन्दोलनको म्यान्डेटलाई पनि कसरी पुरा गर्ने। तपाईँ राष्ट्रपति भएकै बखतमा बेला बेलामा राज संस्था बिउजिन्छ कि राजा फेरि पुनर्स्थापित हुन्छन् कि भन्ने खतराका सङ्केतहरू आए कि आएनन्? त्यो बहुत तपाईँको पार्टीहरूलाई त अन्तिमसम्म लखेट्यो तपाईँको के भन्छ कि, तर मलाई थिएन तपाईँको कि त्यो सङ्केतहरू चाहिँ आए। मलाई कहिले थिएन कि राष्ट्र अध्यक्ष ल्याउनलाई के भन्छ पूर्व राजालाई ल्याउनलाई बाहिरबाट पनि
षड्यन्त्र भइरहेछ भने त्यो मलाई कहिले भएन है कहिले भएन। यो शपथ खुवाउँदाखेरि त्यो शपथभित्र भएका वाक्य शब्दहरू जुन हुन्छन् नि शपथ बडो मर्मस्पर्शी हुन्छन् कि शपथ ग्रहण गराउँदाखेरि तपाईँको मैले खिलराजीलाई सोधेँ, सामान्य प्रधानमन्त्री न्यायाधीशजीलाई बोलाएर पहिले, त्योभन्दा पहिले ल हेर्नुहोस् यसमा तपाईँको माथि र मेरो माथि औँलो उठ्छ, किन तपाईँले के भन्छ कि पदबाट छोडेर भयो भने बेटर हुन्छ भनेर सुढुङ्गेलजी, डाक्टर सुढुङ्गेल र ललित बस्नेत मेरो सचिव तपाईँको थियो र मैले उहाँलाई सोधेँ। उहाँले चाहिँ कि मैले तपाईँ छोड्नुहोस् भनेर डाइरेक्ट भनिनँ, मैले भने कि तपाईँ र मेरो माथि तपाईँको के भन्छ कि पदमा भएर तपाईँले कार्यकारिणीको पदमा आउनुहुन्छ भनेर ममाथि र तपाईँमाथि तपाईँको के भन्छ औँलो उठ्छ। म संविधानको रक्षक, तपाईँ संविधानको व्याख्याता, तपाईँले मलाई अब एडभाइस गर्नुहोस्, किनकि पोलिटिकल पार्टीहरूले मानिसके कि तपाईँलाई त्यही पदमा राखेर तपाईँलाई शपथ गराउनलाई मानिसके संविधानमा के भन्छ कि त्यसले गरेर तपाईँको उहाँहरूले मानिसकेपछि अब तपाईँ मलाई के भन्नुहुन्छ। उहाँले भन्नु होइन अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको कहीँ न कहीँ चाहिँ यस्ताहरू काम भएछ, जब देशले निकास पाउँछ भनेर म पदमा रहेर नै चाहिएको के भन्छ गयो भने बेटर हुन्छ भनेर यहाँलाई स्मरण गराउँ, बेटर हुन्छ भने उहाँले भन्नुभयो, बेटर हुन्छ भनेर भन्नुभयो भनेर मैले तपाईँको त्यो कम्प्रोमाइजमा सैद्धान्तिक कम्प्रोमाइज गरेर पनि राष्ट्रको निकासको लागि मैले कम्प्रोमाइज गरेको। त्यो शपथ गराउने जुन पत्र हुन्छ नि त्यो पत्रभित्रका शब्दहरू वाक्यहरू मर्मस्पर्शी हुन्छन्। देश र जनतालाई साक्षी राखेर बाचा कसम खाइन्छ मुलुकको लागि, जनताको लागि। यस्तो शपथ त यहाँले कति प्रधानमन्त्रीलाई गराउनु भयो, प्रधान न्यायाधीशलाई आफैले पनि गर्नुभयो, हुँदा लोकमान सिंह कार्कीलाई पनि अख्तियार प्रमुखको रूपमा गराउनु भयो है। अब तपाईँलाई भनौँ त के भन्छ कि खरेलजी तीनवटा कुरा, एउटा त तपाईँले कटवालको इस्यु भनौँ, सेनाको इस्यु भनौँ, एउटा संविधान सभा भङ्ग भएको यसलाई संविधान सभा खडा गर्न र खिलराजीलाई ल्याएर संविधान सभा खडा गर्ने। मैले 3 चोटि तपाईँको खिलराजीलाई बोलाएर भनेको थिएँ सामान्य प्रधानमन्त्रीलाई या मन्त्री परिषदको अध्यक्षजीलाई कि हाम्रो काम हो चुनाव गराउने। अहिले तपाईँको के भन्छ कि संवैधानिक निकायमा तपाईँको जुन मान्छे ल्याउनुहुन्छ भनेर त्यो मान्छेको इमेज चाहिँ टेन्टेड छ, ठिक छैन र त्यो तपाईँको के भन्छ कि जुन जनआन्दोलनको बेलामा पूर्व राजाको चाहिँ कि मुख्य सचिव भएर तपाईँको जो क्रियाकलाप देखाएको छ त्यसले गर्दा जनतामा एक्सेप्टेबिलिटी छैन, मेरो र तपाईँको के भन्छ फेसमा दाग लाग्छ। लोकमानलाई अख्तियार प्रमुख बनायो भने तर उहाँलाई 3 चोटि मैले भनिसकेपछि 4वटा पार्टीमा प्राइम मिनिस्टरले सही गरिदिनु हो, त्यस बेला झलनाथ दिनु हुनुहुन्थ्यो, प्राइम मिनिस्टरले सही गर्यो, प्रचण्डजीले सही गर्नु हो, विजय गजदारले सही गर्नु हो, सुशीलजीलाई मैले भने तपाईँ सही नगर्नुहोस्, यो राम्रो हुँदैन, उहाँले सही गरिदिनु हो र संवैधानिक परिषदबाट उहाँले पास गरेर म कहाँ ल्याउनु हो। मेरो तपाईँको त्रुटि के हो कि मैले एकचोटि फर्काइदिनु पर्ने, मेरो के थियो कि यसलाई मैले गर्दै नगर्ने हो। नागरिक समाजको पनि त्यही चाहना थियो, देशवासीको त्यही चाहना गर्नु पर्यो हो, तर गर्नु पर्यो भनेर मैले गरेँ भनेर भन्नु। अब अरूलाई गर्नु पर्यो भनेर म भन्दिनँ मैले किन गरेँ भनेर कि खिलराजीले आएर तपाईँको जब मैले पोलिटिकल पार्टीहरू किन मैले तपाईँ हेर्नु होला भने 4 फोर्सभन्दा बाहिर मैले कहिले गइनँ। 4 फोर्स जब सहमति गरेछ या पार्लियामेन्टबाट जब तपाईँको के भन्छ कि कानुन संविधान अनुसार जुन कुरा पास भएछ त्योभन्दा मैले बाहिर गइनँ एकैछिन त्यो मैले। तब जब 4 दलको प्राइम मिनिस्टरले र 3 दल अरू मोर्चाको चाहिँ प्रतिनिधिले, काङ्ग्रेसको सभापतिले, के भन्छ माओवादीको त तपाईँको आफै माओवादीको सभापतिले, प्रचण्डजीले, झलनाथजीले, सुशीलजीले र मोर्चाको प्रतिनिधिले सबैले सही गरिसकेर संवैधानिक परिषदबाट पास भएर आइसकेका छ। तापनि मलाई गर्न मन छैन, मलाई लाग्थ्यो कि यस्तै छोडिदेऊ। तर खिलराजीले आएर तपाईँको जब तपाईँको ललित बस्नेत त्यहाँ बसिरहेछ, खिलराजीले हातै जोड्नुभयो, यो त्यहीँ गरौँ न त मलाई चुनाव गराउन अप्ठ्यारो हुन्छ भनेर हो। त्यसपछि मैले के देखेँ कि
संवैधानिक सबै प्रक्रिया पार भएको छ। मलाई चाहिँ संविधान छ, मेरो फोकस प्राविधिक रूपमा ठीक छ, प्राविधिक रूपमा कानुनी रूपमा ठिक छ र मेरो चाहिँ उद्देश्य छ ग्रेटर इन्ट्रेस्टको लागि संविधान सभा खडा गर्नु छ। प्राइम मिनिस्टर चाहिँ उहाँले मन्त्री परिषदको अध्यक्ष र राष्ट्राध्यक्षको बिचमा तपाईँको के भन्छ राम्रो सम्बन्ध हुँदैन भनेर र उहाँले जहाँबाट ल्याएको होस् हो त्यसमा तपाईँको भन्नुहुन्छ भनेर कहीँ न कहीँबाट फिलरहरू म कहाँ पनि आए, म कहाँ पनि तपाईँको इन्डाइरेक्ट रूपमा कि यसलाई गर्नुपर्छ भनेर जुन कुराहरू आए देशभित्रैबाट बाहिरबाट। अब तपाईँले भन्नुहुन्छ नि त्यहाँको मेरो भने बाहिरबाट भनौँ भनेर मलाई लाग्छ यो बाहिरबाट थिएन। लोकमान सिंह कार्कीलाई बनाउने कुरा कहाँ भित्रकै कुरा हो, भित्रको कुरा हो र भित्रको तपाईँको यहाँ कहाँ कि जुन बाहिरको रिप्रेजेन्टेटिभहरू होला तिनीहरूबाट होला, तर बाहिरबाट केही थिएन। भनेको भारत सरकारको संस्थापक पक्षबाट होइन, तर भारत सरकारका केही व्यक्तिहरूबाट हुनसक्छ र यो चाहिँ कि गर्न नमन हुँदाहुँदै पनि मैले किन गरेँ कि जब मेरो प्राइम मिनिस्टरले मन्त्री परिषदले अध्यक्षले जब हात जोड्छ र मलाई चाहिँ संविधान सभा चुनाव गराउन किरणजी चाहिँ कि बाहिर हुनुहुन्छ, उहाँ आउनुहुन्न, मधेसमा तपाईँको धेरै चाहिँ हतियारधारी छहरू छ, कहीँ तपाईँको चुनाव गराउन असफलता हुन्छ कि हाम्रो जुन चाहिँ कि भूराजनीति छ र जुन हाम्रो सामरिक स्थिति छ त्यसमा तपाईँको के भन्छ कि जहिले पनि हामी नेपाली फोर्सहरू एक ठाउँमा भएको छ भनेर त्यसमा त कसैको केही चलेको छैन। त्यो तपाईँलाई दुईवटा उदाहरण दियो, 11 गते त याद गर्नुहुन्छ, वैशाख 11 2063 साल त कसैको त चलेन। अच्छा संविधान सभा घोषणाको बेलामा तपाईँको के भन्छ कि सबै पार्टीले चाहिँ कि मेजर पार्टी एक ठाउँमा भयो होइन, गच्छदारको बाहेक गजदारजी बाहेक मेजर पार्टी एक ठाउँमा भयो, मधेसको दल बाहेक त मेजर पार्टी 90% रिप्रेजेन्ट गर्ने त एक ठाउँमा भयो होइन, र त्यसबेला जारी त भयो। त के छ त्यसमा तपाईँको धेरै जुन कुरा तपाईँले उठाइरहनु भएको छ त्यो म तपाईँलाई भन्छु फुलेरै भारत र चीन हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र अन्तर्राष्ट्रिय जगत पनि आफ्नो खेल खेलिरहन्छ। तर बेसी कुरा हामी नेपाली फोर्सहरूले एक ठाउँमा भयो भने कहीँ केही चल्दैन कसैको। संविधान जारी गर्ने कुरामा यो कुरा अलिकता मलाई क्लियर गर्नुहोस् जनताको सामने, किन म के भन्न चाहन्छु जनतालाई गवाही राखेर कि पोलिटिकल पार्टीहरूलाई यो भन्नुहोस् कि तपाईँको मेजर फोर्सेसहरू एक ठाउँमा भएर राष्ट्रको हितलाई एक ठाउँमा माने पहिले राखेर त्यसपछि आफ्नो पार्टी हित त्यसपछि आफ्नो व्यक्ति हित चाहिँ राख्नुहोस्। त्यो पोलिटिकल पार्टीहरू मेजर फोर्स एक ठाउँमा भयो भने अरूले कसैले केही गर्न सक्दैन। त्यो चाहिँ भूतहरू जुन छ बाहिरको भूत र भित्रको भूत त्यो क्रिएट गर्छ यिनीहरूले, पोलिटिकल पार्टीहरूले आफ्नो सत्ताको खातिर क्रिएट गर्छ जो बार बार क्रिएट भइरहेछ। 2072 साल असोज 3 गते हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गऱ्यौँ, तपाईँले जारी गर्नुभयो भव्य समारोहको बिचमा। तर त्यो संविधान जारी गरिराख्दाखेरि राष्ट्रपति डाक्टर रामवरण यादव त्यति खुसी हुनुहुन्थेन भन्ने कुरा आयो हो। त्यो खरेलजी तपाईँलाई त याद होला कि संविधान सभाको प्रोसेस अलिकता ढिलोवाला प्रोसेस हुन्छ। एउटा धारामा तपाईँको के भन्छ कि छलफल गरेर पास गर्नुपर्छ। तपाईँलाई थाहा होला कि सबै एकमुष्ट पास भयो र मेरो के थियो कि संविधान सभामा अलि टाइम लिएर चाहिँ कि डिस्कोर्स बढी होस् र बाहिर गएर जनतामा पनि भेन्टिलेसन बढी हो, जो बाहिर पनि साउथ अफ्रिकामा भएको छ, बाहिर देशमा भएको छ, त्यसले गर्दा अलिकता टाइम लियो। निश्चय हाम्रो समयको चाप थियो। त्यसको साथमा मधेसवादी दलहरू पनि संविधान सभामा सहभागी हुन् भन्ने थियो। सबभन्दा बढी मलाई के थियो, मैले पोलिटिकल पार्टीहरूलाई के भनेर खास गरेर प्राइम मिनिस्टरलाई र सभामुखलाई खास गरेर मैले र पोलिटिकल पार्टीको चिफहरूलाई कि यो तपाईँको के भन्छ बन्दुक उठाएको होइन, यो के भन्छ पोलिटिकल के भन्छ डेमोक्रेटिक बाटोबाट नि चुनावबाट आएको हो र यिनीहरू जब सभाबाट छोडेर गएछ भनेर यसलाई तपाईँको के भन्छ हामी एकोमोडेट गरेर जाउँ। तर त्यसमा धेरै कुरा थिएन त्यहाँ फेरि
अन्तरिम संविधानमा जुन कुराहरू थियो समावेशीको समानुपातिको नागरिकताको त्यति राखिदिनुहोस् र एउटा आयोग बनाएर फेडरल आयोग बनाएर यिनीहरूलाई समेटेर जाउँ र यो देशभित्रको समस्या हो देशभित्र हो र यो हाम्रो समस्या हो यसलाई समाधान गरेर जाउँ भनेर त्यसमा मैले चाहिँ कि सायद कन्भिन्स गर्न सकिनँ तपाईँको प्राइम मिनिस्टरलाई। संविधान जारी भयो र संविधान तपाईँको जारी भयो भनेर होइन कि मैले बार बार भन्दाखेरि पनि संविधान सभाबाट संविधान जब सही भइसक्यो त्यसपछि मैले सुशीलजीलाई भने प्राइम मिनिस्टरलाई अब म भन्छु सभामुख र प्राइम मिनिस्टरले चाहिँ कि साथ दिएन मलाई, पोलिटिकल पार्टीले मलाई साथ दिएन त मलाई साथ दिएन भने या मैले कन्भिन्स गर्न सकिनँ र प्रोसेसबाट टेक्निकली तपाईँको के भन्छ कि सभाबाट चाहिँ कि पास भयो 90%ले तपाईँको के भन्छ कि सभासदहरूले त्यसलाई सही गरे र पोलिटिकली तपाईँको समस्या देशको चाहिँ कि केही समाधान भएन। म थिएँ कि तपाईँको 15 दिन महिना दिन कतिले के पनि भनेदेखि अब संविधान जारी गरेसँगै राष्ट्रपति डाक्टर रामवरण यादवको पदावधि पनि अब सकिने तयारीमा हुन्छ, अर्को राष्ट्रपति आउनुहुन्छ, केही लम्ब्याउन चाहनुहुन्छ कि भन्ने खालको एक खालको हल्ला पनि चल्यो। तपाईँले सुन्नुभयो? अब मैले राम्ररी सुने तर खरेलजी त धेरै हल्का भयो नि। 7 वर्ष 3 महिना जसले बसिसकेको छ त्यसले तपाईँको 1 महिना या 1.5 महिना अरू बसी जान्छ, 15 दिन बसी जान्छ भनेर राष्ट्रलाई हित हुन्छ भनेर त त्यसलाई त मैले माइनर कुरा त्यसलाई त कि नबुझ्नेले त्यो चाहिँ कि आफ्नो डिजाइन गरेर बोलिरहेछ, त्यो कुरा हल्का भयो। कुरा के भयो तपाईँको कि त्यहाँ डिजाइनहरू के भयो कि यो संविधान अहिले घोषणा भएन भने त्यो पार्टीहरूबाट नि डिजाइन भयो र म भन्छु तपाईँको के भन्छ केही मान्छेहरू काङ्ग्रेसमा, केही मान्छे एमालेमा, केही मान्छे माओवादीमा र के भन्छ उहाँहरूलाई के थियो कि अब तपाईँको यो संविधान घोषणा नभए भने बाहिरबाट यो संविधान घोषणा गर्न दिँदैन, यो संविधानै आउन दिँदैन, बन्नै दिँदैन। या तपाईँले जुन चाहिँ पूर्व राजाको भूत देखाउनु हो त्यो पूर्व राजाको भूत पनि देखाइनियो कि उसैलाई ल्याउँछ कि। मैले त्यसमा चाहिँ कि कन्फर्म थियो मेरो इन्फर्मेसनले राष्ट्र अध्यक्ष मैले प्रचण्डजीलाई बोलाएर, ओलीजीलाई बोलाएर, सुशीलजीलाई बोलाएर मैले कन्भिन्स गरेँ कि यो भूतहरू क्रिएटेड भूत हो यसरी हो र मलाई इम्प्रेसन के छ कि सत्ताको बाँडफाँडको लागि चाहिँ पार्टीहरूले चाहिँ हडबडाएर यो गर्नु कि म लोकतान्त्रिक प्रोसेसबाट आएको मानिस मेरो चित्त बुझिरहेको छैन र पीडा थियो कि मधेसको समस्या भने राष्ट्रको समस्या, मधेसको समस्या राष्ट्रिय समस्या थियो जो अहिलेसम्म भोगिरहनु भएको छ र मलाई के थियो कि यसलाई समाधान गरेर जाउँ भनेर त्यो मेरो पायस ओपिनियन थियो बुझ्नुभयो। त मेरो तपाईँको पवित्र चाहिँ कि भावना थियो कि यसलाई म समाधान गरेर जाउँ भनेर, त्यसले गरेर लाइफको यो ठुलो राष्ट्रलाई हित हुन्छ र मेरो तपाईँको के भन्छ कि धेरै ठुलो उपलब्धि हुन्छ तपाईँको कि सल्भ गराएर पार्टीहरूलाई र सभामुखलाई, प्राइम मिनिस्टरलाई कन्भिन्स गरेर र त्यसपछि जब त्यो भएन भनेर म पीडा र समर्पणको बिचमा पीडा किनकि देशको समस्या, मधेसको समस्या समाधान भएको छैन, समर्पण त्यस बेला थिएन र अहिलेसम्म भएको छैन त्यो देखिन्छ। समर्पण भनेर लोकतन्त्रको पद्धतिमा थियो मेरो। राष्ट्रपतिको हट सिट सुखशयलयुक्त आनन्ददायक रहेछ अथवा गर्मीयुक्त चुनौतीपूर्ण रहेछ? र त्यसमा तपाईँको निश्चय नै तपाईँ भन्नुभयो त्यो हट सिट भनेर, त्यो हट सिटैमा बसेको चाहिएको फिल भयो, गर्मी भयो। तर राष्ट्रको लागि तपाईँको अनेस्टली काम गरिरहेको छु भनेर तपाईँको त्यो गर्मी भएर पनि तपाईँको केमा कुल माइन्डले सोच्यो भने त्यति परेशानी हुँदैन किन इन्स्टिट्युसनहरू आफै काम गरिरहेको हुन्छ। गणतन्त्रको 10 वर्ष कस्तो रह्यो? यो धेरै लामो ट्रान्जिसन भयो। जनताले पाए अथवा पाएनन् सुख र समृद्धि के महसुस गर्नुहुन्छ? अब सुख र समृद्धि जुन भन्नलाई सजिलो छ, सबभन्दा पहिले त के भन्छ कि जो न भूतो न भविष्यते, यत्रो ठुलो परिवर्तन भयो। हामीले जहिले पनि भन्छ 240 वर्षको मोनार्कीलाई फाल्यौँ, एउटा तपाईँको निरङ्कुश शासनलाई जसले लोकतन्त्रमा बार बार हमला गर्थ्यो त्यसलाई फाल्यौँ। यत्रो देशमा तपाईँको के भन्छ एउटा माओवादी तपाईँको हतियारले चाहिँ कि जुन आन्दोलन सुरु गरे त्यसले गरेर तपाईँको के भन्छ कि जुन ब्लड सेड भयो देशमा, देशभरि हामी त्राईमा थियौँ।
त्यसबाट हामीले यत्रो परिवर्तन तपाईँको लोकतन्त्र गणतन्त्र स्थापना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर जनतालाई सार्वभौम र जनतालाई मालिक बनायौँ। अब जनताकै छोडे नै त्यो त निश्चित हुनुहोस्, अब जनताको छोडाछोडी नै राष्ट्र आदर्श हुन्छ। फेरि कसैलाई भनौँ होला फेरि त्यहाँको त्यो त हुन दिँदैन, नेपाली जनता त्यति कन्सियस भइसकेको छ। अब त्यसले गरेर त्यो उपलब्धि गर्दै जुन तपाईँको ट्रान्जिसन हामीले भोगिरहेछौँ त्यो तपाईँको के भन्छ कि जुन त्यसलाई हामीले सल्भ गऱ्यौँ, अन्तरिम संविधानबाट पर्मानेन्ट संविधान बनायौँ। तर यो एउटा अन्तरिमबाट अर्को अन्तरिममा गयौँ, त्यो मलाई चित बुझेन। तपाईँ अबको राजनीति, अबको नेपाल स्थिरताको बाटोतिर अगाडि बढिराखेका देख्नुहुन्छ कि अथवा अझै पनि सङ्क्रमण रहन्छ भन्ने देख्नुहुन्छ? तपाईँलाई मैले भने खरेलजी काउन्टर क्वेसन मैले भने नि कि यो 3 पार्टी किन एक ठाउँमा हुँदैन? यो 3 दल तपाईँको एक ठाउँमा भयो भने हिजो हिमाल पहाड तराई एक गर्न सकिन्छ। अब अन्तिममा एउटा बाटो त यहाँले देखाउनु भएको छ कि राजनीतिक दलहरू एक ठाउँमा आउनै पर्यो। त्यो आयो भने मात्रै मुलुक बन्छ, हिमाल तराई एक भएर रहन्छ, हिमाल पहाड तराई एक बन्छ, हामी सबै नेपाली भएर बाँच्न सक्छौँ, समृद्धि हासिल गर्दै भन्नुभयो। अन्तिममा जाँदा जाँदै अबको जीवन कसरी बिताउँदै हुनुहुन्छ अगाडि? अबको अगाडिको जीवन चाहिँ छोटोमा हेर्नुहोस् कि म एउटा साधारण मान्छे देशको राष्ट्राध्यक्षसम्म भए र मलाई भन्नुहुन्छ भनेर अब आफ्नो जीवनभन्दा पनि राष्ट्रको जीवन कसरी चाहेको स्मुथली जान्छ भनेर बढी चिन्ता भइरहेछ मेरो जीवनको उत्तरार्धमा। मलाई के छ कि जुन संविधान दियौँ हामी हाउसबाट, त्यो संविधान तपाईँको के भन्छ कि दिगो भइदियोस् भनेर त्यसको लागि राष्ट्रिय एकता, स्थिरता, विकास, शान्ति देशमा होस् र यो संविधान जुन हामी ल्याएछौँ त्यो संविधान लागू होस् भनेर त्यसको चिन्ता बढिरहन्छ। अब तपाईँले भन्नुभयो यसको उपाय के छ भनेर मैले भने त्यो 3 मेजर पार्टीले जो संविधान सभासँगै मिलेर घोषणा गराएको छ भनेर इतिहासले त्यो 3 कठघरामा खडा गर्छ। जो हिजो प्रचण्डजीले भन्नुभएको छ, मलाई धन्यवाद दिन्छु। त्यसले हेर्नुहोस् कि हामीले संविधान सभामा मिलेर संविधान दियौँ, हामीले यसलाई बचाउन सकेन भनेर हामीलाई चाहिँ कि राष्ट्रले दोष दिन्छ भनेर त्यो राष्ट्रले दोष उहाँहरूमाथि जान्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ? अच्छा, अब मेरो भनाइ भन्छु पर्सनल मैले अब तपाईँको मैले भनिसकेँ कि तपाईँको के भन्छ कि मैले अहिले स्वास्थ्य लाभ गरिरहेको छु र ठिक भएको छु। मैले विचार गरेको छु अब चुनाव यो भइसक्छ भनेर सफल होस् र प्रान्तीय चुनाव र के भन्छ सङ्घीय चुनाव भएर माघ 7 भित्र तपाईँको हाम्रो यो संविधान सफल भएर लागू भएर जाओस्। त्यो मेरो पहिला चाहिँ कि मेरो धर्म र मेरो राष्ट्रप्रतिको तपाईँको के भन्छ जुन कर्तव्य छ त्यो चाहिँ पुरा होस् भने देशवासीको आशीर्वादले। र मेरो बाँकी जीवन तपाईँको लोकतन्त्र कसरी मजबुत हुन्छ, हामी देशको एकताको लागि सम्प्रदायहरू कसरी मिलेर बस्छौँ, नेपाली भएर तपाईँको के भन्छ जुन हाम्रो शान छ संसारमा तपाईँको हिमालयको देश, गौतम बुद्धको देश र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको छु, जनता मालिक भएको छ। यो देश तपाईँको के भन्छ कि अरू सफलतातिर अगाडि बढोस् र हाम्रो चाहिँ कि सबले एउटा राष्ट्र चाहिँ कि रहिरहोस् भनेर त्यो कामना गर्छु दिनरात। र आफ्नो जीवन त तपाईँको के छ कि मैले लोकतन्त्रलाई मजबुत गर्नको लागि के काम गर्नुपर्ने, राष्ट्रिय एकतालाई के काम गर्नुपर्ने होइन। अरू तपाईँको सामाजिक फिल्डहरूमा तपाईँको इन्भाइरोमेन्टमा मेरो इन्ट्रेस्ट छ, त्यहाँ तपाईँको के भन्छ कि इन्भाइरोमेन्टको बारेमा, त्यसपछि तपाईँको के भन्छ कि बालबालिकाको बारेमा, वृद्धको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा लागिरहने र समाजलाई जोड्ने काम मेरो जिन्दगीभर रहन्छ तपाईँको। किन हाम्रो तपाईँको राष्ट्र सबै मिलेर हामी बस्यो भने कि राष्ट्र त सबै नेपालीको हो। राष्ट्र जोड्ने काम जसले गर्छ त्यो राष्ट्रवादी हो। राष्ट्रलाई तपाईँको के भन्छ उग्र राष्ट्रवादमा हामी गयो भने हामी राष्ट्र जोगाउन सक्दैनौँ। त्यसले गर्दा राष्ट्रिय एकतामा गर्नको लागि के काम गर्नुपर्छ भने त्यो काम म जीवनभर गरिरहन्छु। बाँकीको जीवन पनि तपाईँले भने जस्तै देशको लागि, जनताको लागि म समर्पित गर्छु भनेर जुन भन्नुभएको छ यो कायम रहोस्। हाम्रो यो कार्यक्रम पहिलो कार्यक्रम हो, यो हट सिट, यो कार्यक्रमको लागि यहाँले आफ्नो
महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, महत्त्वपूर्ण आफ्ना आरोह अवरोह र भोगाइहरू आम जनता सामु प्रस्तुत गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।